ल हामी चाहिँ अब इन्ट्रान्स अहिले धेरै प्रिपरेसनहरू चाहिँ हुने भएको कारणले चाहिँ अब नेपालमा चाहिँ अब त्यस्तो एजुकेसन सिस्टम चाहिँ अलि एकदमै विक भएको कारणले चाहिँ हामीले चाहिँ अहिलेदेखि नै क्लास 6 देखि नै विद्यार्थीहरूलाई चाहिँ सबै लेभलमा पढाइ हुनुपर्छ भन्ने मान्यताले जस्तै अब क्लास 6 मा विद्यार्थीहरू अब सबै एकै नासको त हुँदैनन्, सबै एकै नासको विद्यार्थी हुँदैनन् है। तर चाहिँ नेपालमा चाहिँ अब पढाइ नै छैन के। अब जस्तै भन्नाले एडभान्स लेभलमा पनि पढाइ हुनुपर्छ। जस्तै अब कुनै एउटा हुन्छ विद्यार्थीहरू त अब सबै विद्यार्थीहरू एक नासको छैनन्, तर कोही विद्यार्थी त हुन्छ जसलाई चाहिँ विश्वको अरू स्टुडेन्टहरूसित अब जस्तै विदेशमा चाहिँ थुप्रै स्टुडेन्टहरू छन्, तिनीहरूसित कम्पिट गर्न मन लाग्छ है। जस्तै अब अहिले त क्लास सानो क्लासमा चाहिँ त पढ्दैन, तर बेस भनेको कहाँबाट बनाउनु पर्छ भन्दाखेरि सानो क्लासबाट नै बेस बनाइराख्नुपर्छ है। बेसिक कुराहरू बुझेर त्यसपछि एडभान्स कुराहरू पनि जान्नुपर्छ। एडभान्स कुराहरू एडभान्स लेभलमा चाहिँ पढ्नुपर्छ। त्यो चाहिँ मेरो मान्यता हो। अब नेपालको चाहिँ इन्ट्रान्स इक्जामहरू चाहिँ खासै गाह्रो त हुँदैन है। त्यसले गर्दाखेरि चाहिँ अब नेपालको चाहिँ पढाइमा पनि त्यस्तो खाले एडभान्स खाले केही पनि राखिएको छैन। सिलेबस हेर्ने हो भने चाहिँ अब अहिले त चेन्ज भयो अलिअलि सिलेबसहरू, तर त्यति एडभान्स खाले राखेको छैन। जस्तै अब आइआइटीकै एउटा पेपर सल्भ गर्न दिने हो भने +2 गरेको यहाँको विद्यार्थीहरूलाई भने लगभग कमैले मात्रै 1-2टा क्वेसन सल्भ गर्न सक्छन् है। क्वेसन यस्तो हुन्छ कि अब नपढेको अब है, नपढेको टाइप भन्दा नि एडभान्सतिर नलगिएको, बेसिक कुराहरू मात्रै सरफेसली उडाइदिएको, त्यसपछि एडभान्स कुराहरू त्यतातिर नलगेको। पढाइ भन्ने कुरा चाहिँ डेप्थमा हुनुपर्छ, बेसिक कुराबाट नै हुनुपर्छ। बेसिक कुराबाट लिएर चाहिँ एडभान्स कुराहरूको नि पढाइ हुनुपर्छ है। त्यसले गर्दाखेरि चाहिँ अब हामीले चाहिँ यहाँ नयाँ कोर्स भनेको अब यो केमिस्ट्री हो, सब्जेक्ट चाहिँ केमिस्ट्री हो, तर चाहिँ केमिस्ट्री सब्जेक्ट हो। क्लास 6 को स्टुडेन्ट अब क्लास 6 को सिलेबस अनुसार यो छ, क्लास 6 को सित मिल्छ। तर अब अहिलेदेखि नै एडभान्स बेसिक साथसाथै एडभान्स कुराहरू नि अहिलेदेखि नै गर्न थाल्यो भने चाहिँ अब हामीले चाहिँ लेभल 1 लेभल 2 भनेर पढाउने छौँ। लेभल 1 लेभल 2 जस्तै क्लास 6 लाई हामीले लेभल 1 भनेछौँ। क्लास 6 देखि फिजिक्स सुरु गर्ने भन्नाले अब नेपालको सिलेबसमा चाहिँ साइन्स भनेर चाहिँ छ है। क्लास 6 बाट क्लास थोरैबाट नै हुन्छ, 3, 4, 5 बाट नै साइन्स पढाइ हुन्छ। तर त्यो साइन्समा चाहिँ के हुन्छ, जस्ट लिभिङ थिङ नन लिभिङ थिङ यस्तो कुराहरू इन्भाइरोमेन्टसित रिलेटेड कुराहरू हुन्छ है। इन्भाइरोमेन्टल साइन्स हो, त्यसलाई इन्भाइरोमेन्टल साइन्स भन्छ। हल्का चाहिँ अब 4, 5 तिर चाहिँ फोर्स यिनीहरू पढ्न थाल्छ है। फिजिक्सको कुराहरू पढ्न थाल्छ, केमिस्ट्रीको कुराहरू पनि पढ्न थाल्छ। तर हामीले चाहिँ क्लास 6 बाट चाहिँ के गर्ने भनेको छौँ भन्दाखेरि साइन्स सब्जेक्टमा पनि अब हामीले चाहिँ बेसिक कुराहरूदेखि लिएर चाहिँ एडभान्स कुराहरू पनि यसैमा राख्ने। क्लास 6 लाई हामीले लेभल 1 भनेको छौँ, लेभल 1। त्यसपछि क्लास 7 को पनि छ, त्यसलाई हामी लेभल 2 यसरी गर्दा हामीले चाहिँ लेभल 3 लेभल 4 लेभल 5 लेभल 11 12मा 12 सम्मै हामीले चाहिँ बनाउँछौँ भिडियोहरू र एडभान्स लेभलमा गराउँछौँ भन्नाले यति पढिसकेपछि चाहिँ नेपालको त कुनै त्यस्तो इन्जिनियरिङ कलेज अनि त्यस्तो आइओएम लगायत जति पनि इन्ट्रान्स छन्, ब्याचलरमा चाहिँ इन्ट्रान्स लिनेहरू इन्जिनियरिङ अनि मेडिकलतिर अनि थुप्रै आइटीतिर जति पनि छन्, त्यसमा चाहिँ त्यस्तो एडभान्स खालको क्वेसनहरू सोध्दैन। र विद्यार्थीलाई अहिले हाम्रो नेपालको विद्यार्थीहरूलाई के थाहा छैन भन्दाखेरि जापानिज एम्बेसी है, जापानिज एम्बेसी यिनीहरूको बारेमा थाहा छैन। इन्डियन एम्बेसी हल्का फुल्कालाई थाहा हुन्छ, अब सरहरूले भन्नुहुन्छ हल्का फुल्कालाई थाहा हुन्छ, हल्का फुल्काले ट्राई गर्छ, नाम निकाल्छ, जान्छ है, फ्रीमै पढ्न पाउँछ। जापानिज एम्बेसी जापानमा चाहिँ फ्रीमै पढाइदिन्छ। इन्डियन एम्बेसी
इन्डियामा पनि राम्रै पढाइ छ है, जुनसुकै युनिभर्सिटीमा जानुस्, अलि रिनाउन युनिभर्सिटीमा जानुस्, राम्रै पढाइ छ। जापानिज एम्बेसी इन्डियन एम्बेसी स्कलरसिप गर्नको लागि चाहिँ उनीहरूको चाहिँ इक्जाम एडभान्स हुन्छ अलि है। त हामीले चाहिँ यहाँ क्लास 12 सम्म चाहिँ जुन लेभलमा चाहिँ यसरी हामीले सबै 12 सम्मै हामीले बनाउँछ, त्यसपछि 12 पछि नेपालको विद्यार्थीले चाहिँ के गर्न सक्छ भन्दाखेरि बाहिर गएर चाहिँ कम्पिट गर्न सक्छ। जस्तै अब उसलाई चाहिँ जापानिज एम्बेसीको इक्जाम दिन मन लाग्यो भने मैले पनि जापानिज एम्बेसीको इक्जाम दिएको हो, मैले ढाँट्दैन। त्यहाँको क्वेसन हेर्ने बित्तिकै उठेर जाम जस्तो हुन्छ। फिजिक्सको क्वेसन, त्यस्तै केमिस्ट्रीको क्वेसन त्यति एडभान्समा हुन्छ। भन्नाले हामीले बेसिक त गर्छौँ, हाम्रो चाहिँ एचएससीबी एनइबीले लिने इक्जाममा चाहिँ बेसिक क्वेसनहरू नै सोधेको हुन्छ है। धेरै विद्यार्थीहरूले फेल नगराम भन्ने किसिमले चाहिँ बेसिक इक्जाम त्यो ठिक छ है। तर जो विद्यार्थी चाहिँ अलि ट्यालेन्ट छ, त्यो जसले चाहिँ आफ्नो एजुकेसनलाई अलि एडभान्स बनाउन चाहन्छ होइन, पछि गएर चाहिँ एमआइटी जान खोजेको छ, चाहे त्यो आइआइटी जान खोजेको छ भने तिन विद्यार्थीलाई पनि चाहिँ क्लास 6बाट नै किन यस्तो नगर्ने भनेर चाहिँ त्यो हिसाबले चाहिँ यो गरिएको हो। अब यहाँ हामीले चाहिँ अब सुरु गरिसक्यौँ। अब क्लास 6लाई लेभल 1, क्लास 7लाई लेभल 2, क्लास 8लाई लेभल 3 गर्दै 11 12 सक्ने बित्तिकै त्यो विद्यार्थीले चाहिँ जापानिज एम्बेसी इन्डियन एम्बेसी लगायत जुनसुकै इक्जाममा चाहिँ उसले चाहिँ गर्न सकोस् भन्ने हिसाबले चाहिँ हाम्रो त्यो गर्ने हो है। र यो चाहिँ क्लास 6को अब यो चाहिँ केमिस्ट्री पर्सन लेभल 1 है। यसमा चाहिँ अब नेचर अफ म्याटर, अब केमिस्ट्री मात्रै हो यो। केमिस्ट्री भन्नाले साइन्स सब्जेक्टमा पर्छ है। अब थाहा नहोला कतिलाई केमिस्ट्री भनेको के हो। साइन्स सब्जेक्टमा एउटा पोर्सन छ केमिस्ट्री फिजिक्स भन्ने पोर्सन होला। त्यहाँ टेबल अफ कन्टेन्टमा यदि राम्रो बुक छ भने टेबल अफ कन्टेन्ट बनायो होला। टेबल अफ कन्टेन्टमा चाहिँ यसरी हेडमा चाहिँ लेखिदियो होला कि यो फिजिक्स पोर्सनमा पर्छ, यति चाहिँ केमिस्ट्री पोर्सनमा पर्छ भनेर है। अब यहाँ चाहिँ च्याप्टर 1मा छ नेचर अफ म्याटर। हामीले चाहिँ नेचर अफ म्याटरबाट सुरु गरेर इन्ट्रोडक्सन, म्याटर भनेको के हो, क्यारेक्टरिस्टिक्स अफ म्याटर, क्वान्टिटी अफ म्याटर, क्लासिफिकेसन अफ म्याटर। यो पिडिएफ चाहिँ डाउनलोडेड पिडिएफ हो। यो नेपालको कुनै पनि बुकको होइन, नेपालको कुनै बुककोबाट चाहिँ यो लिएको होइन। र यसमा भएको टपिकहरू चाहिँ नेपालको सिलेबससित ठ्याक्क हुबहु मिल्न जान्न। यसमा चाहिँ एक दुईवटा कुराहरू चाहिँ एडभान्स हुन सक्छ है, किनभने यो चाहिँ अलि एडभान्सै भनेर निकालिएको हो यो पिडिएफ। यसमा चाहिँ भएको कुराहरूले चाहिँ धेरै हेल्प गर्छ। अब स्टेट्स अफ म्याटर, सोलिड्स एन्ड देयर क्यारेक्टरिस्टिक्स अफ प्रपर्टिज, लिक्विड्स एन्ड देयर क्यारेक्टरिस्टिक्स अफ प्रपर्टिज। भन्नाले यो पिडिएफ पढेर चाहिँ नेपालको चाहिँ एजुकेसनलाई ह्याम्पर हुँदैन। जस्तै मैले चाहिँ नेपालको सिलेबस पढ्नुपर्छ, नेपालको सिलेबसको इक्जाम हुन्छ मेरो, तर मैले यो पढेँ भने चाहिँ मैले नेपालको सिलेबसको बुक पढ्न पाउँदिनँ, टाइम मलाई हुँदैन भनेर सोच्न चाहिँ पर्दैन। यो पढ्यो भने पनि हामीले नेपालको सिलेबसमा भएको सबै कुराहरूको इक्जामहरू हामीले चाहिँ राम्रै नम्बर ल्याएर पास हुन सक्छौँ है। बेसिक पनि छ, एडभान्स पनि छ भन्नाले हामीले चाहिँ सिधै एडभान्स गराउन खोजेको होइन। यसले चाहिँ पहिला सुरुमा बेसिक कभर गराएर चाहिँ नेपालको सानो तिनो इक्जामहरूलाई चाहिँ राम्रोसित गराएर चाहिँ बल्ल एडभान्सतिर लग्ने हो। त्यो हुनाले अब हाम्रो चाहिँ अर्को के छ, ग्यासेस एन्ड देयर क्यारेक्टरिस्टिक्स प्रपर्टिज, म्याटर इज मेड अप अफ स्मल पार्टिकल, डिफरेन्स बिट्विन सोलिड लिक्विड ग्यास, इन्टरकन्भर्सन अफ स्टेट्स अफ म्याटर, प्रपर्टिज अफ म्याटर, इम्पोर्टेन्ट पोइन्ट्स टु रिमेम्बर, एउटा च्याप्टरभित्र छ। त्यस्तै अरू यहाँ हेर्न सकिन्छ प्योर एन्ड मिक्स सब्सटेन्स, एलिमेन्ट्स कम्पाउन्ड्स एन्ड मिक्सचर, सिम्बल एन्ड फर्मुला, चेन्जेस एराउन्ड अस। यो त एउटा च्याप्टरै बनाएर दिएको छ। हामी क्लास 6मा पढ्दाखेरि यस्तो केही पनि थिएन। चेन्जेस एराउन्ड अस यस्तो केही पनि थिएन। एउटा कुनै उसमा चाहिँ आउन सक्थ्यो, जस्तै केही कुराको फिजिकल चेन्ज, केमिकल चेन्ज भनेर डिफ्रेन्स बिट्विन खालि त्यति मात्रै पढेको हो है। यो त एउटा च्याप्टरै दिएको छ भनेपछि कति दिनुपर्ने हो र कति दिएको छ भन्ने कुरा पनि यहाँबाट हेर्न सकिन्छ। वाटरको एउटा च्याप्टरै छ यहाँ, त्यस्तै हाम्रो एयरको एउटा च्याप्टरै छ यहाँ, र यति छ है क्लास 6को। अब लेभल 1 भनेर चाहिँ यति छ। अब हामी चाहिँ नेचर अफ म्याटरबाट सुरु गर्छौँ। म्याटर भनेको के हो है। अब यहाँ क्लास 6 सिरिज कन्टेन्ट, अब क्लास 6मा यो छ, 7को पनि हेरिहालौँ। यो फुल
बाँडिएको हो। एउटा केमिस्ट्रीमा चाहिँ के पढ्नुपर्छ त्यो सबै क्लास 6 7 गर्दै चाहिँ बाँडिएको हो। सबै एकै वर्षमा पढेर सकिँदैन। त्यही भएर एक वर्ष क्लास 6 मा अब यति पढ्यो भने क्लास 7 मा यति पढ्यो भने चाहिँ क्लास 6 को बिर्सिन भएन है। अब यहाँ त कति महिना छुट्टी उट्टी हुन्छ, क्लास 6 को पुरै खाइदिन्छ भन्नाले योसित यो लिङ्क छ क्या। भन्नाले यो 6 मा जुन पढाइ हुन्छ फेरि त्यो 7 मा काम लाग्न सक्छ यिनीहरू टपिकहरूमा। त्यही भएर क्लास 8 क्लास 9 गर्दै क्लास 10 यो त यति भयो। 11 12 पनि क्लास 10 सम्ममा अब यहाँ कतिवटा टपिक, यहाँ केमिस्ट्रीको कतिवटा टपिक भ्याइने उस छ है क्लास 10 सम्ममा। हेर न त यहाँ क्लास 7 मा यहाँ कम्पाउन्ड मिक्सचर यिनीहरू सबै हामी यहाँ पढ्छौँ। त्यसपछि यहाँ क्लास 8 मा छ यी डिटेलमा अब गइन्छ। अब कुनै एउटा पर्टिकुलर एलिमेन्ट अथवा त्यो हैन हाइड्रोजन अक्सिजन सल्फर यिनीहरू सबै डिटेलमा। खासमा यो 11 मा पढाइ हुन्छ यो यहाँ चाहिँ नेपालको सिलेबस अनुसार। तर चाहिँ यो अब पढिसक्नु पर्ने हो जस्तो मलाई लाग्छ, किनभने यहाँ धेरै ठुल्ठुलो टपिकहरू त छैन है। अब नेपालको बुक हेर्ने हो भने साइन्स बुक नै कति पातलो हुन्छ, त्यसमा त अब फिजिक्सको अलिकति 2 4 वटा च्याप्टर हुन्छ, केमिस्ट्रीको अलिकति 2 4 वटा च्याप्टर हुन्छ। यहाँ कतिवटा च्याप्टर दिएको छ केमिस्ट्रीको 7 वटा च्याप्टर दिएको छ भनेपछि 7 वटा च्याप्टर मजाले पढ्यो भने त्यसपछि 7 मा पनि 10 वटा च्याप्टर छ। त्यस्तै 8 क्लासमा गएपछि 16 वटा च्याप्टर छ खाली केमिस्ट्री पोर्सनको मात्रै। भनेपछि यो अनुसार पढ्दै गयो भने चाहिँ 10 सम्ममा जाँदाखेरि चाहिँ केमिस्ट्रीको लगभग ज्ञान भइसकेको हुन्छ, धेरै ज्ञान भइसकेको हुन्छ है। 11 12 मा धेरै पेल्न पर्दैन। अब नेचर अफ म्याटरबाट सुरु गरौँ हामी इन्ट्रोडक्सन। म्याटर भनेको के हो भन्दाखेरि म्याटर भनेको अब अहिले त यो युनिभर्समा हामीले जति पनि यो देख्छौँ आफ्नो वरिपरि सामानहरू के देख्छौँ भन्दाखेरि केही सामानहरू देख्छौँ है। दुईटा कुरामा यहाँ डिभाइड भयो। यो युनिभर्स नै केमा डिभाइड भयो भन्दाखेरि दुईटा कुरामा डिभाइड भयो। एउटा के भयो भन्दाखेरि म्याटर, अर्को के हो भन्दाखेरि इनर्जी है। इनर्जी के हो भन्दाखेरि र म्याटर के हो भन्दाखेरि म्याटर भनेको छुन देख्न सकिने हैन, यो चीज छ, चीज भनेकै म्याटर हो। कुनै चीज भनेको के हो त म्याटर हो त्यो है। भने जेसुकै होस्, त्यो मान्छे होस् जेसुकै होस् त्यो भनेको के हो त म्याटर हो। कुनै एउटा सब्स्टेन्स होस् है। भनेपछि कुनै पनि चीजलाई के भन्छ म्याटर भन्छ। इनर्जी भनेको के हो भन्दाखेरि अब जुन चीज म्याटर हैन तर त्यो चीज छ त के हो त्यो भन्दाखेरि इनर्जी हो है। इनर्जीलाई न देख्न सकिन्छ भन्नाले महसुस गर्न सकिन्छ है। भन्नाले यो चीज भनेको एउटा कुनै चीज हैन के, त्यो एटमले बनेको हैन। अब एटम अहिले नभनौँ है, अहिले म्याटर भनौँ। एटम भनिदिएपछि दिमाग हल्लिन्छ फेरि। इन्ट्रोडक्सनमा यहाँ हेरौँ त के भनेछ भन्दाखेरि द अर्थ एन्ड एभ्री सब्सटेन्स फाउन्ड इज मेड अप अफ म्याटर भनेको है। जुनसुकै चिज होस् त्यो चाहिँ के हो त म्याटर हो। अब बुक डेस्क है जेसुकै देखि हावा है। अब हावालाई देख्न सकिँदैन त्यही पनि त्यो के हो त म्याटर हो। त्यो चिज छ नि त हैन, त्यो के हो त एउटा, त्यसलाई इनर्जी भन्न मिल्दैन। त्यो के हो त एउटा सब्सटेन्स हो, केही सामान केही चिज हो, त्यसलाई गुब्बाडाभित्र भरेर राख्न सकिन्छ भन्नाले त्यो नदेखे पनि त्यो चिज छ हैन, त्यस्तोलाई म्याटर हुन्छ। वी ब्रिथ एन्ड वाटर यु ड्रिङ्क आर इक्जाम्पल अफ म्याटर। यो सबै के हो त म्याटर हो। सम म्याटर इज लिभिङ, सम इज नन लिभिङ। लिभिङ थिङ नन लिभिङ थिङ पढ्यो होला है। सम म्याटर इज म्यानमेड, मान्छेले बनाएकोलाई म्यानमेड भन्छ। सम आर नेचुरल, पहिल्यैदेखि छ भनेपछि त्यसलाई नेचुरल भन्छ। वी क्यान से द्याट अल सब्सटेन्स आर मेड अप अफ म्याटर। सब्सटेन्सलाई नै के भन्छ त म्याटर भन्छ है। भनेपछि म्याटर भनेको के हो त जेसुकै हो त्यसले के गरेको हुन्छ त। अब डिफाइन गर्न पर्यो भने म्याटर भनेर के हो त म्याटर चिन्न पर्यो भने त्यसले एउटा के ठाउँ ओगट्छ है। त्यसको के हुन्छ मास हुन्छ हैन, र उसले के त्यसलाई फिल गर्न सकिन्छ, छुन सकिन्छ, देख्न सकिन्छ हैन। भनेपछि यो संसारमा जे पनि छ
कि त म्याटर हो कि त इनर्जी हो, योभन्दा बाहेक अरू केही छैन। भनेपछि म्याटरको के हुन्छ त मास हुन्छ। जुन चिजको मास छ त्यो नै के हो म्याटर हो है। र कुनै चिज छ भने त्यसको के हुन्छ त स्पेस, त्यसले के गर्छ त ठाउँ ओगटेको हुन्छ। जस्तै यो डेस्कले के गर्छ ठाउँ ओगटेको हुन्छ हैन। अब त्यस्तै जेसुकै होस्, चाहे त्यो एयर होस् हैन, एयरले पनि के गर्छ त ठाउँ ओगटेको हुन्छ। पानीले पनि ठाउँ ओगटेको हुन्छ है। भनेपछि यो के हुन्छ म्याटरको प्रोपर्टी हो। के हुन्छ मास र भोल्युम। मास भनेको त्यसको के हो त भन्दाखेरि त्यसको वजन हो। 1 किलो 2 किलो चामल जोग्छ कि जोग्दैन। दोकानमा गएर केही किन्न पर्यो भने, चामल किन्न पर्यो भने 1 किलो चामल 2 किलो चामल, त्यो भनेको त्यसको के हो त वेट हो, मास हो त्यसको है। र स्पेस भन्नाले भोल्युम यहाँ भन्छु म। स्पेस भनेको ठाउँ हैन, भोल्युम भनेको के हो भन्दाखेरि अब दुध नापेर लिन्छ कि लिँदैन, केले नाप्छ त त्यो 1 लिटर 2 लिटर नाप्छ नि, त्यो भनेको कति छ भनेर नापेको, भोल्युम नापेको त्यो भनेको हैन। र अर्को भनेछ पर्सिभ बाई आवर सेन्सेस भन्नाले आँखाले देख्न सकिने, छुन सकिने, फिल गर्न सकिने है, टच फिल सी इट भनेको छ है। स्यान्ड इज अ म्याटर है। स्यान्ड के हो त म्याटर हो। बालुवालाई म्याटर भनिन्छ। स्यान्डको के हुन्छ मास हुन्छ र त्यसको के हुन्छ त त्यसले ठाउँ ओगट्छ अलिकति हैन। त्यो उसलाई के गर्न सकिन्छ देख्न सकिन्छ, त्यही भएर त्यो के हो म्याटर हो। मिल्क पनि के हो त म्याटर हो। मिल्क एज मास एन्ड अकुपाइज भोल्युम हैन। र म एउटा इक्जाम्पल दिन्छु जुन चाहिँ म्याटर होइन। भनेपछि मैले बोल्छु तिमी सुन्छौ, अब त्यो के हो त है। मैले बोलेको कुरा चाहिँ तिम्रो कानमा गयो, त्यो के हो, के गइरहेछ त त्यहाँ है। हावा त गएको छैन पक्कै पनि। मैले यहाँ बोलेको अनि त्यो आवाज, त्यो हावा कानमा हावा पसेको छैन हैन, तर त्यहाँ पसेछ नि कानमा हैन। त के हो त भन्दाखेरि त्यो के हो त्यो। अब त्यसको न के छ त न मास छ त्यसको, न देख्न सकिन्छ न केही गर्न सकिन्छ भन्नाले के हो त त्यो इनर्जी हो है। कुनै संसारमा जे पनि छन् कि त म्याटर हुन्छ केही चिजले बनेको हैन, कि त के हुन्छ इनर्जी हुन्छ। अब म आगो ताप्छु, आगो ताप्दाखेरि के हुन्छ त मलाई तातो महसुस हुन्छ। मैले फिल गर्न सकेँ नि त, फिल गर्न सकेँ। त्यो तातो महसुस हुँदाखेरि चाहिँ त्यो के हो त, के आइरहेछ मलाई, के मलाई तातो लागिरहेछ है। त्यो आगोबाट के कुरा चाहिँ आइरहेछ यहाँ कन्टिन्युसली मेरो हातमा। मैले आगो ताप्दाखेरि मलाई तातो महसुस भइरह त, के कुरा चाहिँ उडेर आइरहेछ भन्दाखेरि त्यो केही कुरा होइन उडेर आएको, केही चिज होइन क्या त्यो, एउटा के हो त जस्ट एउटा इनर्जी हो जसको के हुँदैन त न मास हुँदैन है, तर छ भन्ने चाहिँ महसुस हुन्छ। यो कुरा चाहिँ छ, तर यसको न केही छ, रूप पनि छैन, न यसको के छ त मास छ, त्यस्तोलाई भन्छ इनर्जी। भनेपछि अब म्याटर भनेको के हो भन्ने कुरा त बुझियो होला हैन। इक्जाम्पलले एउटा मैले म्याटरको इक्जाम्पल भने, जस्तै कुनै एउटा सब्सटेन्स पानी हैन, र एउटा साउन्ड आवाज, दुईटामा फरक छुट्याउ आफै बुझिहाल्छौ। पानी के हो त केही कुराले बने जस्तो लाग्छ, एउटा केही चिज हो जस्तो लाग्छ है। आवाज के हो त न त्यो के हो त, न त्यो उसो न त्यो केही छैन जस्तो लाग्ने के, त्यस्तोलाई भन्छ इनर्जी। क्यारेक्टरिस्टिक्स अफ म्याटर। अब म्याटरको क्यारेक्टरिस्टिक्स भनेको विशेषता है। विशेषता के हुन् त म्याटरको भन्दाखेरि, म्याटर भन्ने बित्तिकै के कुरा दिमागमा आउँछ भन्दाखेरि कुनै कुरा जसको चाहिँ के हुन्छ त मास हुन्छ, जसको चाहिँ के हुन्छ त मास हुन्छ, र जसले चाहिँ के हुन्छ अलिकति ठाउँ ओगटेको हुन्छ, त्यस्तोलाई भन्छ के म्याटर भनेर हामीले पहिले भनिसक्यौँ। भनेपछि त्यसको विशेषता पनि के हो त एउटा मास हो एउटा भोल्युम हो, खालि दुईटा हो है। एन्ड क्यान बी पर्सिभ्ड बाई आवर सेन्सेस भन्नाले अब उसले छुन चाहिँ देखिन्छ, यो त भइहाल्यो कुरा हैन।
अब यो म्याटर सबै म्याटरको मास हुन्छ भन्ने कुरा चाहिँ प्रुभ गर्न पर्यो है। अब कुनै एउटा डेस्कको मास हुन्छ भन्नलाई के अब त्यसलाई उठाउँदाखेरि गरुङ्गो लाग्छ कि लाग्दैन हैन? जोख्न सकिन्छ कि सकिँदैन? त्यसलाई सकिन्छ हैन? चामल जोखिन्छ, त्यस्तै वजन जोख्ने भनेको के हो त? मास जोख्ने हो है। भनेपछि अब हामीलाई के लाग्न सकिन्छ त? हावाको पनि मास हुन्छ र भन्ने लाग्न सक्छ है दिमागमा। हावाको पनि मास हुँदो रहेछ र भन्ने लाग्न सक्छ। त के गर्ने भन्दाखेरि एउटा एक्सपेरिमेन्ट गर्ने है। पानीको पनि मास हुन्छ, त्यो पनि थाहा छ। एक जग पानी लिने, त्यसपछि के हुन्छ त? खाली जग लिँदाखेरि हलुका फिल हुन्छ, त्यो जगमा पानी लिएपछि के हुन्छ त? गरुङ्गो फिल हुन्छ। भनेपछि के भयो त? यसको पनि मास रहेछ है, पानीको पनि मास रहेछ भन्ने भयो हैन? तर अब हावाको पनि मास हुन्छ र भने त अब दिमागमा लाग्न सक्छ नि। त के गर्ने भन्दा एक्सपेरिमेन्ट गर्ने। दुईटा गुब्बारा लिने, एउटामा के गर्ने त? हावा भर्ने, अर्को खाली छोडिदिने हैन? अब के गर्ने? खाली छोडिदिएपछि के गर्ने त? एउटा यसमा चाहिँ यसरी राख्ने है। एउटा चाहिँ यहाँ यो चाहिँ के गर्ने भन्दाखेरि एउटा चाहिँ यहाँ यो एउटा पोइन्टमा चाहिँ यसरी अड्डाउने है। यता पनि ढल्किन सकोस्, यता पनि ढल्किन सकोस्, बराबर तरिकाले यसरी गर्ने है। अब यहाँ स्केल राखिदिएको छ, स्केल राखेर एक्सपेरिमेन्ट गरे पनि हुन्छ हैन? ठ्याक्क यो ढल्कियोस् क्या, फेरि ढल्किन पर्यो है। कि यतातिर ढल्किनु कि उतातिर ढल्किने टाइपले यहाँ राख्न पर्यो। राखेपछि एकातिर चाहिँ खाली गुब्बारा मात्रै यसरी राख्ने, अर्कोतिर चाहिँ हावा भरेर गुब्बारा राख्ने। यो कतातिर ढल्किन्छ? यतातिर ढल्किन्छ नि, हावा भरेकोतिर। भन्नाले के भयो भन्दाखेरि हावा भरेको गुब्बारामा यो किन यसले के सङ्केत गर्यो भन्दाखेरि यो गरुङ्गो रहेछ नि। कुन गरुङ्गो रहेछ? यता गरुङ्गो भए यता ढल्किन्थ्यो, यता गरुङ्गो भए यता ढल्किन्छ हैन? भनेपछि हावा राख्दाखेरि कता गरुङ्गो भयो भन्दाखेरि यता गरुङ्गो भयो। यता गरुङ्गो भएपछि के भयो त? यता ढल्क्यो हैन? यता ढल्केपछि के बुझ्यो त भन्दाखेरि हावाको पनि के रहेछ त? मास रहेछ भन्ने कुरा बुझ्यो कि बुझेन? बुझ्यो है। अब्जर्भेसन के देखियो यहाँ? अब्जर्भेसनमा स्केल टिल्ट्स टुवर्ड्स द साइड ह्याभिङ द ब्यालुन। यो स्केल कतातिर ढल्किन्छ भनेछ त? हावा भरेको गुब्बारातिर ढल्किन्छ भनेछ हैन? अब इन्फेरेन्समा के भनेछ त? एज द ब्यालुन फिल्ड विथ एयर हैज मोर मास। के हुन्छ भन्दाखेरि गुब्बारामा चाहिँ के हुन्छ त? अलिकति बढी मास हुन्छ, यसको चाहिँ धेरै वजन भयो के, यसको वजन धेरै भयो, त्यही भएर चाहिँ यता ढल्कियो। त्यही भएर स्केल टिल्ट्स यतातिर ढल्किन्छ भनेर बनेको छ हैन? भनेपछि अब अर्को के भनेछ क्यारेक्टरिस्टिक्स अफ म्याटरमा? अर्को भनेछ अल म्याटर अकुपाइज भोल्युम भनेर भनेको छ। सबैले के गर्छ त? भोल्युम ओगट्छ। अब है, अब यहाँ चाहिँ मैले नभनिकन चाहिँ मैले यहाँ आइसकेँ हैन? म्याटरको तीनवटा के हुन्छ त? रूप हुन्छ है। म्याटरको के हुन्छ त? तीनवटा रूप हुन्छ। के रूप हो त भन्दाखेरि सोलिड, लिक्विड, ग्यास है। सोलिड भन्दाखेरि म के भन्छु भन्दाखेरि जस्तै डेस्क है, डेस्क बेन्च है। बुक भन्दाखेरि सजिलो भयो बुझ्नलाई। सोलिड भन्ने बित्तिकै मैले के भने? बुक भने। लिक्विड भन्ने बित्तिकै मैले के भने? वाटर भने के बुझिन्छ यिन दुईटामा? के फरक देखिन्छ भन्दाखेरि पानीभित्र हात हाल्यो भने हात पस्छ, तर बुकभित्र यसरी डेस्कभित्र हात छिराउन खोज्यो भने छिर्छ त? हात छिर्दैन हैन? भनेपछि आफै यहाँ फरक देखियो। भनेपछि लिक्विड भन्ने बित्तिकै के दिमागमा? तेल, ओइल, तेल थाहा छ? तेल, मिल्क। भनेपछि इन तीनवटामा कमन के छ त? किन तिनीहरूलाई लिक्विड भन्ने हो? अब सोलिड भन्ने बित्तिकै म के भन्छु? पेन्सिल भन्छु। के भन्छु? पेन्सिल भन्छु। त्यस्तै इरेजर भन्छु। यति तीनवटामा के समानता छ? किन यिनीहरूलाई सोलिड भन्यो तिनटैलाई, र यिनीहरू तिनटैलाई किन लिक्विड भन्यो? देखेको होला नि, पानी देखेको होला, तेल देखेको होला हैन, मिल्क देखेको होला, यिनीहरूलाई लिक्विड। ग्यास भन्ने बित्तिकै हावालाई ग्यास भनियो हैन? एयर, सास फेर्छ नि, के जान्छ भित्र? केही कुरा त जान्छ भित्र
भनेपछि सोलिड लिक्विड ग्यास अब दिमागमा त पसिसक्यो होला हैन, लाइसेन्स त भइसक्यो होला। सारो वस्तुलाई सोलिड भन्छ, सारो छुँदाखेरि पुरा हड्डी जस्तो सारो हुन्छ नि त्यसलाई सोलिड भन्छ। नरम भए पनि त्यो सोलिड हो। लिक्विड भनेको विशेषता के हुनु पर्यो, हात मजाले छिर्न पर्यो त्यहाँ। यसरी हात छिराउँदाखेरि छिर्यो भने के हो त लिक्विड हो, जल हो त्यो। ग्यास भनेको के हो त, ग्यास भनेको के हो त, त्यो भन्दा नि उस हो। अब ग्यास भनेको हावा भन्ने बित्तिकै ग्यास बुझिहाल हैन। अब सबैले के गर्छ त, यो सबै के हो त, म्याटरको के हो त, रूप हो तीनवटा। यो पनि म्याटर हो, यो पनि म्याटर हो, यो पनि म्याटर हो हैन। सोलिड पनि म्याटर हो, लिक्विड पनि म्याटर हो, ग्यास पनि के हो त म्याटर हो। यो म्याटरको के हो त, रूप हो, तीनवटा रूप हो। ठीक छ। कि त हार्ड हुन सक्छ, कि त यस्तो पानी जस्तो हुन सक्छ नरम, कि त ग्यास एकदमै नरम एकदमै उस हैन। भन्दाखेरि यसरी तीनवटा म्याटरको के हो त रूप हो। अब भोल्युम सबैले के गर्छ त, भोल्युम अकुपाई गर्छ भन्ने कुरालाई अब यहाँ हेरौँ हैन। भनेपछि सोलिडले त भोल्युम अकुपाई गरिहाल्छ हैन। त्यसको के हुन्छ त, एउटा ठाउँ ओगट्छ कि ओगट्दैन, ओगट्छ नि हैन। जस्तै आफ्नो कोठामा चाहिँ एउटा पलङ राखेको छ, त्यो पलङले के गर्छ, बेडले एउटा ठाउँ ओगटेछ कि छैन एउटा कुनामा। झोलामा किताब राखिदियो भने त्यो किताबहरूले के गर्यो त, झोलाको ठाउँ ओगटे कि ओगटेनन्, ओगटे नि, त्यही हो ठाउँ। अब त्यसले चाहिँ ठाउँ ओगट्यो। तर यहाँ कुरा के आउन सक्छ भन्दा ग्यासले पनि ठाउँ ओगट्छ, ओगट्छ, ग्यासले पनि ठाउँ ओगट्छ। गुब्बाडामा भरिदिएपछि के हो त, गुब्बाडाको यत्रो ठाउँ ओगट्यो कि ओगटेन, यहाँ गुब्बाडामा यत्रो ठाउँ ओगट्यो कि ओगटेन ग्यासले, त ग्यासले पनि के गर्छ त, ठाउँ ओगट्छ। ल सबैले के गर्छ त, भोल्युम अकुपाई गर्छ। त्यसको लागि एक्सपेरिमेन्ट छ यहाँ, सबैको लागि एक्सपेरिमेन्ट छ। र यो एक्सपेरिमेन्ट चाहिँ इक्जाममा सोधिरहेको हुन्छ है। प्रुभ द्याट अल म्याटर हेज मास। के भन्ने त, अब सबै म्याटरको मास हुन्छ भन्यो भने के भन्ने, कसरी प्रुभ गर्न सकिने, यसरी यो एक्सपेरिमेन्ट गरेर हो नि हो, यो एक्सपेरिमेन्ट गरेर प्रुभ गर्ने हो। एक्टिभिटी भन्छ यस्तोलाई, एक्टिभिटी पनि इम्पोर्टेन्ट छ। अब हाम्रो त के छ, वाट इज म्याटर, वाट इज द क्लासिफिकेसन अफ म्याटर, यस्तो खाले क्वेसन आउँछ इक्जाममा है। कहिले आउँछ यस्तो, प्रुभ द्याट अल म्याटर एज मास, कहिले देखेछ यस्तो क्वेसन, अल म्याटर अकुपाइज भोल्युम प्रुभ द्याट भन्यो भने त्यस्तो खाले क्वेसन कहिले सोध्दैन। त यस्तो खाले क्वेसन सोध्नु पर्यो है। यसले के हुन्छ भन्दाखेरि बौद्धिक क्षमता उ गर्छ कि। अब यो इक्जाम्पल नभएर अर्को इक्जाम्पल दिन सक्छौ कि सक्दिनौ, अल म्याटर एज मास भन्यो भने चाहिँ अर्को इक्जाम्पल दिन सकिन्छ कि सकिँदैन, प्रुभ गर्न सकिन्छ कि सकिँदैन भन्दाखेरि हो। अब त्यो सक्न पर्यो कि। अब यहाँबाट कसरी चाहिँ यो अल म्याटर अकुपाइज भोल्युम भन्दाखेरि यहाँ यो एक्सपेरिमेन्ट गर्दाखेरि कसरी प्रुभ भयो त भन्दाखेरि, गिलासमा लियो पानी, भरि पानी लिएको छ हैन, भरि पानी लिएको छ। अब यसरी भरि पानी लिएको छ। अब त्यसमा के गर्यो, ढुङ्गा राख्ने बित्तिकै के हुन्छ त, यहाँ पानी बाहिर खस्छ। त्यसले के जनायो त, ढुङ्गाले पानीले अगटेको ठाउँ ओगटिदियो, त्यही भएर त्यो पानी त्यहाँ बस्न पाएन, ठाउँ पाएन, त्यसले त्यो बाहिर निस्क्यो, खस्यो। त्यसले के बतायो त, सबैको के हुन्छ त, भोल्युम सबैले के गर्छ त, ठाउँ ओगट्न खोज्छ, ठाउँ ओगटेको हुन्छ सबै म्याटरले है। यो एउटा एक्सपेरिमेन्ट भयो है। एक्सपेरिमेन्ट लेख्दाखेरि यसै लेख्ने, के लेख्ने, यही लेख्ने। एउटा के लिन पर्यो भन्दाखेरि टुम्लर लिन पर्यो, ग्लासले पनि भयो हैन। अनि त्यसमा के गर्न पर्यो, पानी हाल्न पर्यो। अब के गर्न पर्यो, बिस्तारै एउटा ढुङ्गा हैन त्यसमा हाल्न पर्यो। पानी के लिन पर्यो त, भरि लिन पर्यो, आधी गिलास लिएर भएन। भरि गिलास पानी लिँदाखेरि एउटा ढुङ्गा हालेँ मैले, सानो ढुङ्गा हालेँ। सानो ढुङ्गा हाल्दाखेरि मैले के अब्जर्भेसन पाएँ, अब्जर्भेसन भनेको मैले के देखेँ त, ढुङ्गा हालेपछि त्यो अब्जर्भेसन लेख्न पर्यो। के देखियो भन्दाखेरि अलिकति पानी छल्केर बाहिर निस्कियो। छल्केर बाहिर निस्केपछि के कुरा पुष्टि भयो त, त्यहाँबाट के कुरा पुष्टि भयो भन्दाखेरि ढुङ्गाले पनि के गर्छ त, ठाउँ ओगट्दो रहेछ। पानीले ठाउँ पाएन, ढुङ्गाले ओगटिदियो।
त्यही भएर चाहिँ पानी के भयो त गिलासमा अटेन बाहिर निस्क्यो त्यो भनेर लेख्न पर्यो। यसरी के प्रुफ भयो त सबै कुराले चाहिँ भोल्युम अकुपाई गर्दो रहेछ, सोलिडले पनि भोल्युम अकुपाई गर्दो रहेछ भन्ने कुरा प्रुफ भयो। लिक्विडले पनि भोल्युम अकुपाई गर्छ भनेर चाहिँ प्रुफ गर्न पर्यो भने के गर्नु पर्यो? लिक्विड त यी गिलासमा पानी हालेछ हैन, गिलास खाली गिलास थियो, त्यो खाली गिलासको ठाउँ चाहिँ पानीले अगटेछ कि अगटे छैन? अगटेछ। अब यसरी हामी अगाडि पुगिसक्यौँ। तीनवटा छ म्याटर हुनको लागि, एउटा मास हो, एउटा भोल्युम हो, अर्को यहाँ थर्डमा आइसक्यौँ। थर्डमा के छ भन्दाखेरि म्याटर क्यान बी पर्सिभ्ड बाई आवर सेन्सेस, हामीले आफ्नो आँखाले देख्न सकिन्छ। सेन्सेस भनेको के हो त? सेन्स अर्गन पढ्यो होला नि बच्चा क्लासमा। आई है, आई नोज, केही कुरा बताउनेलाई, केही कुरा सेन्स गर्ने भनेको थाहा पाउनेलाई। आँखाले हेरेर थाहा पाउँछ, नाकले सुँगेर थाहा पाउँछ, कान हुन्छ कानले के गर्छ त सुनेर थाहा पाउँछ, केही कुरा थाहा पाउँछ नि त सुनेर। यसले सुन्छ, यसले सुँग्छ, यसले देख्छ। त्यस्तै हुन्छ छाला, छालाले के गर्छ त चिसो तातो थाहा पाउँछ। त्यस्तै अरू के हुन्छ सेन्स अर्गन हो। यही सेन्सको कुरा गरेको हो यहाँ हो। भनेपछि हामीले चाहिँ थाहा पाउनु पर्यो म्याटरलाई के हुन्छ त थाहा पाइन्छ। के थाहा पाइन्छ त ल भन त? आँखाले देख्न सकिन्छ, नाकले सुँग्न पनि सकिन्छ कुनै कुनै चिजले। अब बुकलाई सुँग्न अलि नभनौँ हैन, फुललाई सुँग्न सकिन्छ हैन, बास्ना आउँछ। त्यस्तै अब कोही मान्छे गनाइरहेछ भने त्यो पनि सुँग्न सकिन्छ। एयर, यो चाहिँ यसले चाहिँ हेल्प दिँदैन है। एयरले चाहिँ सुन्ने काम हो, सुन्ने काम चाहिँ यसले चाहिँ कुनै पनि वस्तुलाई सुन्न सकिन्न। एयरले चाहिँ इनर्जीतिर जान्छ है यो। साउन्ड भनेको अहिले नगरौँ यिनीहरू ल। यसले चाहिँ दिन्न है सेन्स। स्किनले के हुन्छ त? स्किनले पनि सेन्स दिन्न ल, आँखाले मात्रै दिन्छ, हेर्न सकिन्छ र यसरी छोएर चाहिँ थाहा पाउन सकिन्छ। स्किनले पनि दियो है, छोएर के पनि थाहा पाइन्छ, यो वस्तु छ है यहाँ। अब यो पनि भयो, तेस्रो नम्बरको पनि भयो। के भनेछ यसमा चाहिँ व्हेन वी मुभ अन अ साइकल वी क्यान फिल द एयर। आहा, यहाँ एकदम राम्ररी भनिदियो। के भन्नु भन्दाखेरि हामीले चाहिँ हावालाई पनि महसुस गर्न सकिन्छ। पुरा मस्त छिटो साइकल चलाउँदाखेरि के हुन्छ त हावाले हान्छ कि हान्दैन? पुरा हान्छ नि त। हावाले पनि के भयो त हामीले महसुस गर्न सकेनौँ हो। त्यस्तै हामीले ढुङ्गा देख्न सकिन्छ, पानी देख्न सकिन्छ, बालुवा देख्न सकिन्छ हैन। त्यसरी चाहिँ हामीले के पुष्टि भयो त? इन्फरेन्स भनेको पुष्टि हो है। के कुरा चाहिँ उस भयो, म्याटर क्यान बी पर्सिभ्ड बाई आवर सेन्सेस भनेर भनेको छ। क्वान्टिटी अफ म्याटर, क्वान्टिटी भन्ने बित्तिकै के बुझिन्छ भन्दाखेरि मात्रा है। 1 किलो चामल, 2 किलो चामल, त्यो भनेको के हो? क्वान्टिटी हो हैन। एउटा रोटी, दुईटा रोटी, त्यो पनि के हो त? क्वान्टिटी हो हैन। 1 गिलास पानी, 2 गिलास पानी, त्यो पनि के हो त? क्वान्टिटी हो। 1 लिटर, 2 लिटर, 1 लिटर दुध दिनुस् मलाई, 2 लिटर दुध दिनुस् मलाई, त्यो पनि के हो? क्वान्टिटी हो। मास हो क्वान्टिटी है। 1 किलो चामल, 2 किलो चामल हैन। भनेपछि के हुन्छ? एउटा ठुलो ढुङ्गा के हुन्छ त? गरुङ्गो हुन्छ। सानो ढुङ्गा के हुन्छ? हलुङ्गो हुन्छ। त्यो के हो त? मास हो। द क्वान्टिटी अफ म्याटर इज मोर इन द लार्जर रोक है। म्याटर भन्यो नि अहिले। अब यसमा चाहिँ धेरै उ छ। ठुलो ढुङ्गामा के छ त? धेरै, जस्तै के हुन्छ? रोटी केले बनेको हुन्छ? पिठोले बनेको हुन्छ। ठुलो रोटी पकाउनलाई धेरै पिठो चाहिन्छ है। एउटा ठुलो रोटीमा के हुन्छ? धेरै पिठो हुन्छ। सानो रोटीमा थोरै पिठो लाग्छ। त्यही भनेको यसमा है। ठुलो ढुङ्गामा धेरै म्याटर छ भनेको है। जे चिजले बनेको छ त्यो ढुङ्गा, त्यसलाई चाहिँ म्याटर भनिदियो क्या यहाँ है। जस्तै रोटी पिठोले बन्छ, त रोटीको लागि म्याटर के भयो त? पिठो भयो। त्यस्तै भनेको यहाँ त्यो ठुलो ढुङ्गा सानो ढुङ्गा के हो त? एउटै हुन्, तर त्यो ठुलो ढुङ्गामा धेरै चिज त्यही एउटै चिजले बन्यो नि ढुङ्गा। त्यो सानो ढुङ्गा पनि त्यही एउटै चिजले बनेछ, ठुलो ढुङ्गा पनि त्यही एउटै चिजले बन्यो। तर त्यो चिज
जुन सानो ढुङ्गा र ठुलो ढुङ्गा बन्यो यसमा चाहिँ थोरै छ सानो ढुङ्गामा, ठुलो ढुङ्गामा के छ त धेरै छ। यति कुरा बुझिसकेपछि द मोर इज द क्वान्टिटी अफ म्याटर अफ एन अब्जेक्ट द ग्रेटर इज इट्स मास। जति धेरै यसमा भयो सामानहरू है त्यति के भयो त त्यति गरुङ्गो भयो। द क्वान्टिटी अफ म्याटर इन अब्जेक्ट इज कल मास अफ द्याट अब्जेक्ट है। अब मास भनेको के हो भनेर भन्दाखेरि चाहिँ यही हो है। मास भन्नाले के बुझिन्छ भन्दाखेरि मास भन्नाले त बुझ्यो नि हैन। एक जग पानी लिए भने चाहिँ खाली जग लिए पनि हलुका हुन्छ। जगमा पानी लिएर चाहिँ मैले बोकेँ भने के हुन्छ गरुङ्गो हुन्छ। त त्यो गरुङ्गो भनेको के हो मास हो हैन। वेट छ अर्को म्याटर पनि अब हामीले चाहिँ मास र वेट चाहिँ अब लगभग उस्तै कुरा हो हाम्रो चाहिँ। जस्तै हामीले चाहिँ मास भन्यौँ हैन। अब यहाँ वेट पनि आयो। अब यो दुईटा कुरा चाहिँ उस्तै हो भनेर पहिला भन्छु म। के हो भन्दाखेरि चाहिँ फरक भन्दा दुईटा कुरा फरक हुन् तर उस्तै पनि हुन् है। फरक पनि हुन् उस्तै पनि हुन्। पहिला के कारणले उस्तै छन् त यिनीहरू मास र वेट। अर्को टपिक आयो है हाम्रो वेट भन्दाखेरि मास भनेको त बुझियो हैन। वेट भनेपछि के हो भन्दाखेरि चाहिँ वेट भन्ने बित्तिकै चाहिँ तौल हो है। अहिले चाहिँ मास बुझ्न गाह्रो भइरहेको मान्छेलाई वेट बुझ्न चाहिँ अझै गाह्रो हुन्छ हैन। तर मास बुझिसकेपछि चाहिँ वेट भनेको के हो भन्दाखेरि चाहिँ मास नै हो। तर यहाँ चाहिँ अब सन मुनको कुरा गर्नु पर्यो है। अर्थ मुनको कुरा गर्नु पर्यो है। फोर्सको कुरा गर्नु पर्यो, ग्राभिटीको कुरा गर्नु पर्यो। फिजिक्समा फोर्स पढ्दाखेरि त्यहाँ चाहिँ मास र वेट भन्ने कुराहरू आयो होला। त्यहाँ पनि मास र वेट भन्ने कुरा आयो होला। त्यहाँ पनि के हुन्छ भन्दाखेरि कुनै पनि चिजलाई के गर्छ त अर्थले तल तान्छ है। तल तान्छ। जस्तै मैले एउटा ढुङ्गा माथि फालेँ भने त्यो तल किन आउँछ फर्केर भन्दाखेरि अर्थ भनेको हाम्रो पृथ्वी। पृथ्वी भनेको के हो फेरि पृथ्वी भनेको हाम्रो पृथ्वी हो जहाँ हामी छौँ यो है। यो भुइँ भनेको हाम्रो के हो त पृथ्वी हो। यो चाहिँ एकदमै ठुलो छ है। एकदमै ठुलो छ यो हाम्रो भुइँ जुन छ नि भुइँ के भुइँ ग्राउन्ड भनौँ भुइँ के भुइँ त्यो भुइँ भनेको एकदमै ठुलो छ तर गोलो छ। अब गोलो छ भन्ने कुरा चाहिँ अब फेरि यहाँ नपत्न सक्छ। पृथ्वी भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। यो आफै गएर बुझ्नु पर्यो यो पृथ्वी भनेको के हो भनेर। के हुन्छ भन्दाखेरि कुनै एउटा ढुङ्गा माथि फाल्यो भने त्यो तल फर्केर आउँछ। त्यसले के गर्छ पृथ्वीले तानेको हो हैन। म माथिबाट छतबाट यसरी छतबाट यसरी यत्तिकै मैले यसरी छतबाट चाहिँ यसरी हाम फाल्न कोसिस गरेँ भने जस्ट मैले यतातिर यसरी कुदेँ भने पनि म तल झर्छु क्या। त्यो तल किन झरेको भन्दाखेरि पृथ्वीले मलाई तानेछ बल लगाइरहेछ क्या हो। अब के हुन्छ भन्दाखेरि सानो ढुङ्गालाई सानो बलले पृथ्वीले तान्छ। ठुलो ढुङ्गालाई के हुन्छ त पृथ्वीले ठुलो बलले तान्छ है। ठुलो फोर्सले तान्छ। फोर्स भनेको बुझ्यो नि तान्नेलाई फोर्स हो कि त्यो के गरिरहेछ तानिरहेछ त हामीलाई हैन। किन म खसिरहेछु त केही कुराले मलाई तानिरहेछ। त्यो तानेको भनेको के त फोर्स हो। त्यसलाई नै फोर्स भनेको। ठुलो वस्तुलाई ठुलो फोर्स लाग्छ सानो वस्तुलाई सानो फोर्स लाग्छ। यो फोर्स भनेकै के हो त वेट हो। बुझ्यो अब है। एउटा तराजुमा है एउटा यसरी तराजुमा
यसरी तराजु देखेछ तराजु आजकलको बच्चाले तराजु पनि देखेको हुँदैन फेरि तराजुमा के हुन्छ एकातिर उ राखेर उल्लिएको हुन्छ यसरी एकतिर यसरी यस्तो कर्भ हुन्छ यसमा चाहिँ केही फलफुल बेच्न आउने मान्छेले फलफुल राख्छ यतापट्टि र अर्कोपट्टि के राख्छ त उले चामलले फलफुल साट्ने मलाई जति चामल दिन्छु त्यति नै मलाई फलफुल दे भन्यो भने चाहिँ यसरी यो नाप्नलाई यो रस्सी हुन्छ यसरी यो चाहिँ के हो त एउटा उ हो यसरी रस्सी हुन्छ रस्सीलाई लगाएर यसरी यहाँ माथि यसरी उ गरेको हुन्छ यसरी चाहिँ माथि रस्सीले यसरी उ गरेको हुन्छ यसरी त्यसपछि के हुन्छ यसरी उ हुन्छ एउटा उ हुन्छ है त्यसपछि यहाँ एउटा समात्ने हुन्छ यो समात्दाखेरि के हुन्छ न यो यता ढल्किन्छ न यो यता ढल्किन्छ यता पनि ढल्किदैन यता पनि ढल्किदैन भन्नुको के छ बराबर छन् भने यदि यताको धेरै गरुङ्गो रहेछ भने के हुन्छ यता ढल्किन्छ र यति यताको धेरै गरुङ्गो रहेछ भने यता ढल्किन्छ बराबर छन् भने के हुन्छ बराबर हुन्छ र त्यो ढल्केको कुरालाई ठ्याक्क इन्डिकेट गर्नलाई एउटा यहाँ काँटा हुन्छ काँटा एउटा मसिनो त्यो के हुन्छ यता ढल्क्यो भने त्यो काँटा यसरी यता आउँछ यसरी यहाँ यसरी मजाले छोप्ने हुन्छ रस्सीले यसरी छोप्ने हुन्छ है र यता ढल्क्यो भने चाहिँ यो काँडा भन्न आउँछ एउटा पिन हुन्छ के पातलो फलामकै हुन्छ पातलो फलामको यसरी हुन्छ त्यो चाहिँ यता ढल्क्यो भने चाहिँ यतापट्टि आउँछ यता ढल्क्यो भने यतापट्टि आउँछ है त्यो काँडाले के देखाउँछ अब ढल्केको कुरा त हैन यसरी पनि हेरेर थाहा पाइन्छ तर मैले चाहिँ अब यता ढल्क्यो भने चाहिँ मैले अलिअलि के हाल्छु त यतातिर ढल्क्यो भने के हाल्छु यतापट्टि हाल्नुपर्छ मैले अझै फलफुल हाल्नुपर्छ बराबर गराउनको लागि हैन भनेपछि के हुन्छ भन्दाखेरि यो काँडाले एकदमै अब अलिक अझै पनि अब के हुन्छ त आँखालाई अब यसरी यो काँडाको काम के हो भन्दाखेरि अलिकति पनि छ भने यसले देखाइदिन्छ के जुन आँखाले देख्न सकिदैन यता ढल्के कि यता ढल्के त्यो काँडाले देखाइदिन्छ के यतै ढल्के है भन्ने कुरा चाहिँ काँडाले देखाइदिन्छ अब यो कुरा छोडौँ मास र वेट भन्ने कुरा चाहिँ बुझ्यो कि बुझ्दैन यो फोर्सलाई है जस्तै यो यहाँ यता ढल्क्यो भनेको के हो यो यता ढल्किरह भन्नाले यहाँ यो चाहिँ यतापट्टि ढल्किरह भन्नाले के हो तानिरहेछ नि यता पनि तानिरहेछ हैन पृथ्वीले के गरिरहेछ दुवैतिर तानिरहेछ नि यसलाई अलिकति यहाँ मेटाऊ हैन यतापट्टिको उसलाई पनि तानिरहेछ यतापट्टिको उसलाई पनि के गरिरहेछ त पृथ्वीले तानिरहेछ हैन तान्दाखेरि चाहिँ यतापट्टिको यदि फलफुल धेरै भयो भने के हो यतातिरको तानेको चाहिँ बढी भयो है भन्नाले जुन यो तानेको छ त्यो तान्ने त केमा डिपेन्ड गर्दो रहेछ त यसमा भएको फलफुलमा डिपेन्ड गर्दो रहेछ त्यो फलफुल कतिवटा छ मतलब कति छ भन्दाखेरि त्यो चाहिँ मास भयो है र यसले चाहिँ कति तानिरह यो तानेकोलाई चाहिँ वेट भन्छ के बुझियो जति हुन्छ त्यति नै बढी तान्छ त्यति नै बढी फोर्स हुन्छ फोर्सको कुरा गरिहालेँ मैले यहाँ त्यति नै बढी के हुन्छ फोर्स हुन्छ भनेपछि यो फोर्स भन्ने त केमा डिपेन्ड गर्दो रहेछ त यसमा डिपेन्ड गर्दो रहेछ मास भन्ने चिजमा है कति छ यसमा फलफुल भन्दाखेरि त्यो भयो मास भयो त्यसको कति छ हैन ठीक छ र वेट भनेको के हो भन्दाखेरि त कति जोडले ताने पृथ्वीले त्यो भनेको के हो त वेट हो है अब यही मैले चाहिँ यसरी जोख्दाखेरि चाहिँ मैले यही फलफुल 1 किलो पाएँ 1 केजी फलफुल अब मैले यही 1 केजी फलफुल चाहिँ
पृथ्वीमा गरे हैन, चन्द्रमामा गएर चाहिँ मैले यही फलफुललाई, यही जतिवटा फलफुल छ त्यतिवटै फलफुल लिएर गएँ है। यहाँ जुन बराबरको फोर्सले तानिरहेको थियो पृथ्वीमा, त्यो बराबरको फोर्सले पृथ्वीमा तान्दैन है। तर चाहिँ यो तराजु दुवै, यो तराजुवाला चाहिँ एक्सपेरिमेन्ट चाहिँ मैले वहाँ पृथ्वीमा गर्नु र मुनमा गर्नु के हो त एउटै हो। किनभने मैले यो फलफुल पनि लग्छु मुनमा र के गर्छु त यो पनि लग्छु नि त साथसाथै हैन। भनेपछि दुवै के हुन्छ त, यता पनि मुनले नै तानेको हुन्छ, यता पनि के हुन्छ त मुनले नै तानेको हुन्छ। त्यही भएर चाहिँ यो यता ढल्किने उता ढल्किने चाहिँ के हुन्छ त, जहाँसुकै गए पनि के हुन्छ त बराबर हुन्छ। त्यो भनेको के हो त, मास के हो त बराबर हुन्छ। मास भनेको जुनसुकै चिज छ त्यसमा कति छ हैन, कति छ भन्ने कुरा चाहिँ मास हो। कति जोडले फोर्सले यहाँ चाहिँ ताने त्यो चाहिँ के हो त वेट हो। त्यही भएर वेट चाहिँ फरक हुन्छ। मुनमा गयो भने छुट्टै हुन्छ, जुपिटरमा गयो भने छुट्टै हुन्छ है। अर्थ मुन त थाहा होला के हुन्छ त फरक फरक छुट्टा छुट्टै हुन्छ। भनेपछि वेट भन्ने कुरा पनि अहिले आइसक्यो होला। वी अपन युज द वर्ड्स मास एन्ड वेट इन्टरचेन्जेबली भन्नाले हामीलाई चाहिँ एउटै लाग्छ, यो मास र वेट भन्ने चाहिँ एउटै लाग्छ है। जनरली स्पिकिङ इफ सब्सटेन्स इज मोर देन वेट इज अल्सो मोर बट टु टर्म्स डु नट एक्ज्याक्टली मिन द सेम भनेको चाहिँ यहाँ दुईवटा टर्म चाहिँ के हुन् त एउटै होइनन् भनेर भनेको छ है। जस्तै हामीले चामल किन्न जाँदाखेरि 1 किलो चामल दिनुहोस् भन्छौँ हैन, 1 किलो चामल दिनुहोस् भन्छौँ र उसले चाहिँ जोखेर चाहिँ 1 किलो चामल दिन्छ हैन। भन्दाखेरि हामीले चाहिँ त्यसलाई तौल भन्छौँ, वेटलाई के भन्छौँ त तौल भन्छौँ। र मास भनेको फेरि के हो त वजन हो। वजन तौल